हे एभ्रीबडी, वेलकम टु माई च्यानल। है त आज चाहिँ मैले चाहिँ यो भिडियोमा चाहिँ फेरि 2070 असाढमा सोधेको म्याथको म्याथ 3 को क्वेसन लिएर आएको छु। है त यो माथिको चाहिँ सिलेबस हो। यो चाहिँ के भन्छ, कुन च्याप्टरबाट कति मार्क्स सोध्छ त्यो भनेर चाहिँ मैले प्रिभियस भिडियोमा पनि राख्दैछु, यो भिडियोमा पनि राखिदिन्छु। है त ठिक छ। त्यसै गरी हेर्नु त च्याप्टर 1 भनेको डिटर्मिनेन्स एन्ड म्याट्रिक्सेसबाट 20 मार्क्स सोध्छ, त्यति च्याप्टर 2 भनेको लाइन सर्फेस एन्ड भोल्युम इन्टिग्रलबाट 20 मार्क्स सोध्छ, त्यति च्याप्टर 3 भनेको ल्याप्लेस ट्रान्सफर्मबाट 15 मार्क्स सोध्छ, त्यसरी च्याप्टर 4 भनेको फोर इयर सेरिजबाट 10 मार्क्स सोध्छ, त्यसरी च्याप्टर 5 भनेको लिनियर प्रोग्रामिङबाट 15 मार्क्स सोध्छ। होइन, जम्मा हामीलाई चाहिँ 80 मार्क्स सोध्छ। है त ठिक छ। यो चाहिँ 2070 असाठमा सोधेको क्वेसन हो। है त ठिक छ। टोटल चाहिँ 80 हो, त्यसमा चाहिँ पास गर्नु भनेको 32 मार्क्स हो। होइन, इक्जाम टाइम भनेको 3 आवर हो। है त यहाँ त लेस स्टार्ट द भिडियो। है त त्यसै गरी यहाँ हेर्नु त क्वेसन नम्बर 1 हेर्नु त, क्वेसन नम्बर 1 चाहिँ डिटर्मिनेन्टको हिसाब सोध्यो 5 मार्कको, त्यसै गरी च्याप्टर के भन्छ क्वेसन नम्बर 2 पनि च्याप्टर 1 कै हो, त्यसै गरी 3 र 4 भनेपछि क्वेसन नम्बर 1, क्वेसन नम्बर 2, क्वेसन नम्बर 3 र क्वेसन नम्बर 4 भनेपछि हामीलाई च्याप्टर 1बाट सोधेको। है त ठिक छ, च्याप्टर 1बाट सोधेको। है त ठिक छ। च्याप्टर 1 भनेको डिटर्मिनेन्ट्स एन्ड म्याट्रिक्सेसबाट सोधेको। है त ठिक छ। त्यस्तै गरी तपाईँलाई म तल जान्छु। होइन ठिक छ। त्यस्तै गरी यहाँ हेर्नु त, त्यस्तै गरी तपाईँलाई के भन्छ क्वेसन नम्बर 5, क्वेसन नम्बर 6 होइन, क्वेसन नम्बर 5 चाहिँ ग्रिन्स थ्योरम चाहिँ सोधेको छ। होइन, यो अर्मा पनि सोधेको छ, यो दुइटामा एउटा गरौँ। क्वेसन नम्बर 5, क्वेसन नम्बर 6 र क्वेसन नम्बर 7 अनि क्वेसन नम्बर 8, 1, 2, 3, 4 क्वेसन चाहिँ तपाईँलाई च्याप्टर 2बाट सोधेको। है त च्याप्टर 2बाट 20 मार्क्सको सोध्नुपर्ने, 20 मार्क्सकै सोधेको छ। होइन, 1, 2, 3, 4 एउटा क्वेसन चाहिँ 5 मार्क्सको। है त त्यस्तै गरी म तल जान्छु। ठिक छ। त्यस्तै गरी तपाईँलाई क्वेसन नम्बर 9 हेर्नु त, क्वेसन नम्बर 9 भनेको 5 मार्क्स सोधेको, त्यस्तै क्वेसन नम्बर 10 भने पनि तपाईँलाई 5 मार्क्स सोधेको, त्यस्तै क्वेसन नम्बर 11 हेर्नु त 5 मार्क्स सोध्यो। यो चाहिँ तपाईँलाई च्याप्टर भनेको ल्याप्लेन्सबाट सोधेको। है त च्याप्टर 3बाट सोधेको। है त ल्याप्लेसको हिसाब सोधेको छ। है त त्यो च्याप्टरबाट चाहिँ 15 मार्क्स सोध्नुपर्ने, 15 मार्क्सै सोधेको छ। है त त्यसै गरी तपाईँलाई हेर्नु त क्वेसन नम्बर 12 र क्वेसन नम्बर 13 होइन, क्वेसन नम्बर 12 भनेको 5 मार्क्स सोधेको, त्यसै गरी क्वेसन नम्बर 13 भनेको 5 मार्क्स सोधेको छ। है त क्वेसन नम्बर 12 र क्वेसन नम्बर 13 भनेको तपाईँलाई च्याप्टर 4बाट सोधेको। है त सेरिजबाट सोधेको। ठिक छ। त्यस्तै गरी क्वेसन नम्बर 13मा हेर्नु त अर्मा सोधेको छ। है त चाहे एउटा गर्नु होइन, अर्मा कुनै एउटा गर्नु होला, त्यो 5 मार्क्स हो। क्वेसन नम्बर 12 र क्वेसन नम्बर 13 भनेको च्याप्टर 4बाट भनेपछि 10 मार्क्स सोध्नु पर्ने, 10 मार्क्सकै सोधेको छ। है त त्यस्तै गरी म तल जान्छु। त्यस्तै गरी तपाईँलाई हेर्नु त क्वेसन नम्बर 14 र क्वेसन नम्बर 15 होइन, क्वेसन नम्बर 14मा चाहिँ सिम्प्लेक्स मेथडबाट चाहिँ बनाउनु भनेको छ। होइन ठिक छ। त्यस्तै गरी क्वेसन नम्बर 5 हेर्नु त लिनियर प्रोग्रामिङको हिसाब चाहिँ सिम्प्लेक्स मेथडबाट बनाउनु भनेको छ। है त ठिक छ। यो चाहिँ अर्मा सोधेको छ होइन, अर्मा चाहिँ बिग एम मेथडबाट चाहिँ लिनियर प्रोग्रामिङ सल्भ गर्नु भनेको छ। होइन, यो अर्मा छ, कुनै एउटा गर्नु होला। है त ठिक छ। 14 र 15 भनेको तपाईँलाई 15 के भन्छ च्याप्टर 5बाट सोधेको। है त लिनियर प्रोग्रामिङबाट सोधेको। है त सिलेबस अनुसार 15 मार्क्स सोध्नुपर्ने, 15 मार्क्सै सोधेको छ। है त हेर्नु त यो 8 अनि यो 7 भनेको 15। ठिक छ। यदि तपाईँलाई मेरो भिडियो मन पऱ्यो भने मेरो भिडियो लाइक गरिदिनु होला होइन, अनि तलमा चाहिँ एउटा सानो कमेन्ट छोडिदिनु होला, र अहिलेसम्म तपाईँले मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। है त थ्याङ्क्स फर वाचिङ एन्ड होप टु मिट यु इन द नेक्स्ट भिडियो।